बिहानको सूर्य उदयसँगै हामीले चाहिँ हाम्रो आजको घुमघाम हाम्रो हाइकिङ डे चाहिँ सुरु गर्यौं। हामी वज्रयोगिनी मन्दिर दर्शन गर्न जान लागेको। यो चाहिँ के भन्छ नि अनएक्सपेक्टेड है। मन्दिर अगाडि खिच्या छैन सिमरिक मिस भयो हजुर भयो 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 बाबा जाऊ म त फोटोग्राफर हो नि हेरौँ त क्यामेरा दिनुहुन्न त सरी ल। अनि हामी हाइकिङ जाने क्रममा हाम्रो यो वज्रयोगिनी मन्दिर चाहिँ बाटैमा पर्दो रहेछ। अनि यस्तै कतै पिच रोड कतै कच्ची रोड हुँदै हामी चाहिँ हाम्रो बस इन्ट्री गर्ने ठाउँसम्म खानी पुग्यौँ। त्यहाँबाट चाहिँ हामी बसबाट सबैजना उड्यौँ आफ्नो सामानहरू। हामी मन्दिर गएर दर्शन गरेर मात्र खाने भनेर हाम्रो चाहिँ ब्रेड जाम बाँकी थियो। हामी चाहिँ यहाँ बाटोमा उभियोभी यहाँ ब्रेड जाम दल्दैछौँ पाउटीमा। अनि सबजना ओर्लेर अब बसबाट हिँडेको। त्यसपछि हामीले टिकटहरू लियौँ। त्यसपछि हाम्रो हिँडाइ चाहिँ सुरु भयो। त्यहाँ ब्यागहरू चेक गर्नुभयो हाम्रो। अनि त्यसपछि हामी सबैजना आफ्नो घर बढ्यौँ। अनि यो चाहिँ बाटोमा मैले रुखमा क्यामेरा अड्काएको थिएँ। कतिलाई चाहिँ थाहा थियो कतिलाई चाहिँ थाहा थिएन। सबैजना आफ्नो तालमा साथीहरूसँग गफ गर्दै हामी चाहिँ अगाडि बढिराखेका थियौँ। सिधै राइट चाहिँ धापध्याम जाँदो रहेछ। अनि हामीले चाहिँ मणिचुर दहसम्म पुगेर अनि फर्केर धापध्याम जाने भनेर हामी चाहिँ यता मणिचुर दहपट्टिको बाटो लाग्यौँ अगाडि। अनि हामीलाई चाहिँ थाहा थिएन कि यता दहपट्टिबाट धापध्याम जाने भए चाहिँ एकदमै लङ रुट रहेछ। हामीले 11 किलोमिटर पर्ने रहेछ। अनि उता सुन्दर जलपट्टिबाट चाहिँ योभन्दा अलिक सर्ट डिस्टेन्स थियो। अनि यहाँबाट चाहिँ हामीलाई धापध्याम पुग्नलाई 11 किलोमिटर लाग्ने रहेछ। अनि कुद्न जाने बाटोमा चाहिँ यस्तो बिचोबिचोमा खुड्किलाहरू बनाएको रहेछ। बिचोबिचोमा चाहिँ यस्तो ढुङ्गाले छापेको ठाउँहरू अनि यस्तो खुड्किलाहरू हुँदै हुँदै हामी चाहिँ कुद्न जाने बाटोमा अगाडि बढ्दैछौँ। खोइ यो त नि यो घाममा भएको भए त गुलियो हुन्थ्यो हैन। बेला भएको छैन होला। गुलियो हुन्छ अलि बढी कालो भएछ गुलियो हुन्छ है। के हो यो? चुत्रो चुत्रो हुन्छ। मैले चाहिँ यो लुङदार भएको ठाउँ आइपुगेपछि चाहिँ मैले भिडियोमा हेर्दा चाहिँ त्यस्तो लुङदारहरू थियो दहको वरिपरि। अनि लुङदार देख्ने बित्तिकै दह आइपुग्यो भन्ठानेको थिएँ। तर दह आउनुभन्दा पहिला चाहिँ यस्तो ग्राउन्ड रहेछ फर्स्टमा अनि बल्ल दह। अहिले हामी मणिचुर कुण्डमा हामी ठ्याक्क मणिचुर दह यो चाहिँ यस्तो राम्रो भ्यू छ यहाँबाट। तपाईँ हिँड्नु न। वेट है वेट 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 छोड्नु त पक्नु एकछिन ल हेर न यहाँ चाहिँ त्यहीँ बस्नु। यो चाहिँ डाँडाको माथि टुप्पोमा यस्तो दह एकदमै अनएक्सपेक्टेड कस्तो रमाइलो मन एकदमै शान्त अनि अर्कै ठाउँमा पुगेको जस्तो है। यो
चाहिँ दहको यो वरिपरि घुम्दैछौँ। एकदमै यहाँ पुगेपछि चाहिँ एकदमै हाम्रो हिँडाइ हाम्रो थकानहरू चाहिँ आनन्दमा चेन्ज भयो हैन। अनि दहबाट फर्केपछि चाहिँ हामीले त्यो ग्राउन्डमा हल्का ब्रेकफास्ट गरेर बस्यौँ एकछिन। अनि हामीले फ्रुट्सहरू अनि हाम्रो ब्रेकफास्टहरू चाहिँ हल्का गऱ्यौँ। यहाँ यस्तो जाम यो कुण्डबाट फर्केर आउँदाखेरिको बाटो हाम्रो। अनि त्यो दिन चाहिँ खै शनिबार भएर हो कि किन हो सधैँ यस्तै हुने हो, एकदमै भिड थियो। धेरैजना जानुभएको थियो त्यहाँ दर्शन गर्नको लागि भनेर। अनि यस्तो यो हरियाली जङ्गल हुँदै हामी चाहिँ हाम्रो हिँडाइलाई निरन्तरता दिइरहेका थियौँ। सबैजना चाहिँ रमाइलो गर्दै हिँडिरहेका थियौँ। हाँस्दै बाटोमा आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबारे मेलैमा गएको कान्छीसँग भेट भएको, मै खोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। काली हे सोयाको डोको सानो माया हे लगाउने धोको, म फुट्दै मर्छु के प्यारे भन सोल्टी बरोबर न घाटी, ए भन सोल्टी बरोबर न घाटी। रातो चलो पाखुरीमा तिमीकै माया बस्यो, आँखैमा झिमिकै रातो चोली पाखुरीमा तिमीकै माया बस्यो, आँखैमा झिमिकै के गर्नु कर्कालो गाडी पर्खा तिमीलाई रोइरहने नपारी भैँसैमा भैँसैमा मर्छु क्यारे भन सोल्टी बरोबर न ढाटी, ए भन सोल्टी बरोबर न ढाटी। बल्यो खोला बेसी थरीसम्मै तिम्रो माया कलेजीमा टम्मै, बग्यो खोला बेसी थरीसम्मै तिम्रो माया कलेजीमा टम्मै, आँखैमा गाजलु लपक। अब चाहिँ हामी 5-6 घन्टाको यत्रो एकदम लामो गाह्रो हिँडाइपछि हामी बल्ल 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 हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ। त्यति लामो हिँडाइपछि त्यहाँ गएर यसरी पानीमा त्यहाँको भ्यू हेर्नुको आनन्द म शब्दमा पनि बयान गर्न सक्दिनँ। अनि सबैजना हामीले चाहिँ रेस्ट गऱ्यौँ त्यहाँ गएर, चिसो पानीमा खुट्टा डुबायौँ, एकदमै खुट्टा दुखेको थियो धेरैको हिँडेकोले। अनि भ्यूलाई इन्जोय गऱ्यौँ एकछिन, सबैजनाले फोटोहरू खिच्यौँ, भिडियोहरू बनायौँ। एकदमै एकदमै नै रमाइलो ठाउँ। अनि दिनभरिको थकान हिँडाएपछि एकछिन भ्यू इन्जोय गरेर फोटोसोटो खिचेपछि चाहिँ हामी सबैजनाले बनाएर लगेका थियौँ खानेकुराहरू। अनि सबैजनाले सेयरिङ गऱ्यौँ खानेकुराहरू चाहिँ खायौँ। त्यहाँ बसेर सबैलाई एकदमै भोक लागिसकेको थियो। अनि त्यहाँको त्यो खोलाको पानीले ड्यामको पानीले एकदमै चिसो हावा चाहिँ एकदमै हानिरहेको थियो हामीलाई।